झट्टै हामी अलिअलि फास्ट भयौँ कि अलि स्लोमा जान्छ, खालि चाहिँ एकदम स्लोमै भिडियो गर्दैछु क्या। हो यसरी नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी तपाईँहरूलाई देखाउन भनेर यो झुलिङ्गे पुलमा आएका छौँ, जुन कञ्चनपुर जिल्लाको महाकाली नदीमाथि स्थापित छ र यो चाहिँ नेपालकै सबैभन्दा लामो झुलिङ्गे पुल हो, जसलाई चाहिँ नेपाली इन्जिनियरहरूले नै डिजाइन गरेका हौँ, जसको पुल लम्बाइ भनेको तपाईँको 1452.90 मिटर रहेको छ, अर्थात् 1.5 किलोमिटर भन्नुपर्छ। यो 1.5 किलोमिटर यो पुलको लम्बाइ छ जुन महाकाली नदीमाथि परेको छ भने, यसको पुलको चौडाइ भनेको 1.6 मिटर अर्थात् 1.5 मिटर भन्दा अलिक बढी भन्नुपर्छ यसको लम्बाइ छ। त्यसै गरी एउटा त्यो तपाईँको यो जुन देख्न सक्नुहुन्छ लम्बाइ स्पानको तपाईँको 225.4 मिटर छ यसको लम्बाइ रहेको छ। आज हामी तपाईँलाई यो भिडियोमा प्रत्यक्ष यो झोलुङ्गे पुलमाथि हामी गाडी चलाएर जानेछौँ, तपाईँलाई यो झोलुङ्गे पुलको पुरा दृश्य देखाउनेछौँ, तपाईँहरूलाई मनोरञ्जनका लागि हो। र म यो झोलुङ्गे पुलमा विगत भन्दा अगाडि 7 चोटि आइसकेको थिएँ र 7 चोटिमा मैले हिँडेर आउँदाखेरि म यो पुललाई पार गर्न सकेको थिएन, थकान भएर यो यस्तो तलमाथि भएकाले थकानले सकेको थिएन। तर आज हामी गाडीमा छौँ, फाइनल्ली हामी गाडीमा छौँ, हामीले पुल पारी गरेर अहिले महाकाली नगरपालिकामा आइसकेका छौँ। अब यहाँबाट हामी वापिस मणिनगर जाँदाखेरि चाहिँ रिटर्न हुँदाखेरि हामी यो पुलको माथि जान्छौँ, तपाईँलाई त्यहाँ दृश्य देखाउनेछु। आउनुहोस् ढिलो नगरिकन, आज हामी यो झुलुङ्गे पुलको यात्रा सँगसँगै चाँदैन कि पुलमा क्रस प्रेस गरिसकेका छौँ। यहाँहरू चाहिँ तपाईँलाई टक्क देखाउनलाई बिस्तारै लिनु, ब्रेक लगाइ लगाइ लिनु सर, झापै छ ब्रेक। यो तपाईँले पुल हेर्न सक्नुहुन्छ, कतै हामी अलिअलि फास्ट भयौँ कि अलि स्लोमा जान्छ, खालि चाहिँ एकदम स्लोमै भिडियो गर्दैछु क्या। हो यसरी खेलाएर मजा आउँछ कि, बुझेर फेरि स्लो भयो अहिले बोल्नु पर्दैन, नै बोल्ने मलाई होइन यार, युट्युबमा हाल्यो स्लो म्युजिक चाहिँ हाल्ने होला भिडियो चाहिँ। भिडियो त भइरहेको छ, एकदम भिडियो फुल भिडियो छ, यहाँसम्म कति लेट लाग्दो रहेछ भिडियोमा हेरौँ भनेको नि। बचाके भाइजान बचाके,
पनि तपाईँले जान सकिन्छ भइहाल्छ फाइनल्ली ठाउँहरू बटन दाबिदिनु सर।